यो त सही राख्नु पहिलाका लिस्ट गरेर हिसाब यो केसको क्वेशन हेर्नु त क्वेशन त उही हो अब अलि लेन्दी क्वेशन भन्ने मात्रै हो देखिएछ क्वेशन देखिएछ सर हेर्नु त यो क्वेशन कस्ट सेग्रिगेसन एन्ड कस्ट एस्टिमेसन भनेको छ है मिस्टर रोहित श्रेष्ठ द अपरेसन म्यानेजर अफ विकास नुडल्स प्राइभेट लिमिटेड wants to know the cost trend of variable and fixed incurred in business यो विकास नुडल्स प्राइभेट लिमिटेड को अपरेसन म्यानेजर रोहित श्रेष्ठले भ्यारिएबल फिक्स कस्ट को कस्ट ट्रेन्ड हेर्न चाहन्छ के So he wants your help and suggestion regarding the variable cost per unit and total fixed cost during the year. उले variable cost per unit कति छ र total fixed cost during the year के छ भन्ने कुराहरुको बारेमा हाम्रो सल्लाह मागिरहेछ. He has supplied the following revenue and expense record in the books of past 3 years of operation भन्छ 3 वर्षको अपरेसनको डेटा दिएको छ. 3 वर्षको अपरेसनको डेटाले यहाँ के भन्छ भन्ने कुरा हेर्नु पर्यो. यो 2015 16 र 17 गरेर तीनवटा वर्ष भयो हैन एस्टिमेटेड आउटपुट इन कार्टुन भनेर युनिट दियो 50000 कार्टुन 15 मा 80000 कार्टुन चाहिँ 16 मा र 1 लाख कार्टुन 17 मा उत्पादन गर्दो रहेछ अनुमानित उत्पादन एस्टिमेटेड रेभेन्यू भनेर दिएको छ सेल्स भयो त्यो हैन 1 करोड 10 लाख 1 करोड 76 लाख र 2 करोड 20 लाख भनेर दिएको छ अब त्यसमा बजेटेड कस्ट के लाग्छन् भनेर कस्ट पनि छ हामीसँग यहाँ डाइरेक्ट मटेरियल छ 20 लाख 32 लाख 40 लाख डाइरेक्ट लेबर छ 10 लाख 16 लाख 20 लाख म्यानुफ्याक्चरिङ ओभरहेड छ 10 लाख 13 लाख 15 लाख एडमिनिस्ट्रेटिभ ओभरहेड छ 12 लाख 12 लाख 12 लाख र सेलिङ छ 5 लाख 6 लाख 50 7 लाख 50 यो कस्ट हो अब हामीलाई अहिले के मागेको छ पहिला त्यो हेर्नु पर्यो Identify the cost of Vikas Noodles Private Limited as presented in the above schedule as variable, fixed and same variable. पहिला चिन्ह पर्यो त्यसपछि के भन्छ segregate same variable cost into variable and fixed component using the least square regression method भन्छ segregation गर्नु पर्यो हैन अनि what is the total variable cost per unit total variable cost per unit कति हुन्छ what is the total fixed cost per annum and develop the regression line अरे y बराबर a plus bx line develop गर्नु पर्यो अनि estimate the cost of producing 75000 कार्टुन of noodles उत्पादन गर्दा कति लाग्छ भन्ने कुरा हेर्न पर्यो अनि त्यसपछि अर्को के भन्छ if there will be 2 करोड 42 लाख 55000 सेल रेभेन्यू इन 2018 मा यति सेल हुन्छ अरे what will be the expected profit for the period when selling price is expected to increase by 5% अरे सेलिङ प्राइस 5% वृद्धि हुँदा त्यसको नाफा कति हुन्छ हामीलाई यो पाँचवटा कुरा सोध्यो अब पहिला हामीले यो चिन्ने कुरा त कसरी चिनिन्छ हामीले कसरी चिन्छौं यो भेरिएबल यो फिक्स यो सेम भेरिएबल भनेर कसरी चिन्छौं भन्नु त भेरिएबल फिक्स र सेम भेरिएबल चिन्ने कसरी हेलो हेलो प्रत्येक लागत इक्वल छ अनि त्यसलाई भेरिएबल कस्ट मान्ने अनि टोटल लागत इक्वल छ अनि त्यसलाई फिक्स कस्ट अनि टोटल लागत पनि इक्वल छैन प्रत्येक लागत पनि इक्वल छैन अनि त्यसलाई सेम भेरिएबल कस्ट जस्तै मेटेरियलमा हेर्नु त के हुन्छ मेटेरियलमा मेटेरियल भेरिएबल कस्ट मेटेरियल डाइरेक्ट जहिले पनि भेरिएबल हुन्छ नि चेकै गर्नु पर्दैन है चेक गरे नि एउटै हुन्छ डाइरेक्ट लेखेका जहिले पनि के हुन्छ डाइरेक्ट लेभल नि भेरिएबल हुन्छ चेकै गर्नु पर्दैन गरे नि उयो फेरि गरे नि समस्या भएन डाइरेक्ट जहिले पनि भेरिएबल भयो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल कस्ट भयो समस्या भएन पर युनिट निकाल्ने हो जस्तै त्यहाँ 20 लाख छ 20 लाखलाई 50000 ले भाग गर्ने अर्को 10 लाख छ 10 लाखलाई 50000 ले भाग गर्ने पर युनिट निकाल्ने
म्यानुफ्याक्चरिङ त भेरिएबल पनि हुन सक्छ फिक्स पनि हुन सक्छ हैन अब यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड पहिलोमा अब यो सेम भेरिएबलै हो यहाँ किनभने टोटलमा इक्वल पनि छैन पर युनिटमा पनि इक्वल हुन्न यो जस्तै 10 लाखलाई 50 ले भाग्दा कति हुन्छ 20 अनि यता 13 लाखलाई 80,000 ले भाग गर्दा 16.25 हो भनेपछि यता 20 आयो यता 16 आयो भनेपछि मिल्यो मिलेन भनेपछि सेम भेरिएबल भइहाल्यो टोटलमा नि इक्वल छ छैन एडमिनिस्ट्रेटिभ हेर्नु त सबै बराबर छ फिक्स कस्ट भयो सेलिङ हेर्नुस् सेम भेरिएबल यो सेम भेरिएबलै हो चेक गरेर हेरे हुन्छ केही समस्या भएन भनेपछि यहाँ सेम भेरिएबल कतिवटा देखिए दुईवटा एउटा म्यानुफ्याक्चरिङ एउटा सेलिङ है अब हामीले सेम भेरिएबल कस्ट दुईटा देखिए भनेपछि हामीले यसलाई स्प्रेडसिटबाट के गर्नु पर्यो सेग्रिगेट गर्नु पर्यो हैन हो यसलाई छुट्टा छुट्टै गर्नुहुन्छ कि दुईचोटि स्प्रेडसिट बनाएर गर्नुहुन्छ कि एकचोटि जोडेर गर्नुहुन्छ एकैचोटि गर्नुहुन्छ जस्तै हामीसँग त दुईटा कस्ट भयो एउटा म्यानुफ्याक्चरिङलाई छुट्टाउनु पर्यो एउटा सेलिङलाई छुट्टाउनु पर्यो है कसरी गर्ने ल भन्नु पहिला छुट्टाउने अनि पछि सेम भेरिएबललाई गर्ने सेम भेरिएबल त भयो नि त सेम भेरिएबल त म्यानुफ्याक्चरिङको 10 लाख 13 लाख 15 लाखै भयो सेलिङको 5 लाख 6 लाख 50 750 भयो भनेपछि हजुरले जस्तै सेम भेरिएबल कस्ट भनेर म्यानुफ्याक्चरिङको 10 लाख प्लस सेलिङको 5 लाख 15 लाख गरेर 2015 लाख सुरुमा चाहिँ 13 लाख प्लस 6 लाख 50 1950 गरेर गर्नुहुन्छ कि पहिला म्यानुफ्याक्चरिङको सकेर अनि सेलिङको गर्नुहुन्छ भन्न खोजेको मैले पहिला हैन त्यही म्यानुफ्याक्चरिङ र सेलिङ जोडेर गर्ने छुट्टा छुट्टै गर्दा त झन्झटिलो हुन्छ त्यो हामीलाई अप्ठ्यारो हुन्छ गर्न नमिल्ने होइन मिल्छ अब हामीले के गर्ने सेम भेरिएबललाई एक ठाउँमा बनाउने क्या जस्तै म्यानुफ्याक्चरिङ र सेलिङ जोड्नु हैन पहिलो वर्ष कति हुने भयो पहिलो वर्ष कति हुने भयो 15 लाख दोस्रो वर्ष 19,50,000 तेस्रो वर्ष 27 22,50,000 कमन कति लिन मिल्छ कमन पाँचवटा जिरो कमन लिएर गर्ने चारवटा माथि आउटपुटमा हेर्नु न आउटपुटमा कति छ आउटपुटमा हजुर आउटपुटमा 4वटा शून्य कमन लिन मिल्छ भनेपछि हाम्रो यता 15 लाखमा 4वटा शून्य लिन मिल्यो हैन हजुर कति हुने भयो 150 हुने भयो यता 195 हुने भयो यसरी अब हामीले स्प्रेडसिट बनाउँदाखेरि लेट एक्स बी द estimated output in cartoon and y be the semi variable cost which include manufacturing and selling and distribution cost भनेर गर्न सकियो हैन सकियो त्यसमा समस्या भयो अब भेरिएबल फिक्स युजिङ लिस्ट स्क्वायर मेथडबाट हामीले लिस्ट स्प्रेडसिट बनाउनु पर्यो अब टोटल भेरिएबल कस्ट पर युनिट निकाल्दा कसरी निकाल्नुहुन्छ नि टोटल भेरिएबल कस्ट पर युनिट निकाल रेग्रेसनबाट त्यही जस्तै पहिले मेटेरियललाई युनिटले भाग गर्नुहोस् मेटेरियलको निकाल्नुहोस् लेबरलाई युनिटले भाग गर्नुहोस् लेबरको निकाल्नुहोस् हैन दुईटाको आयो हैन हजुर त्यसपछि म्यानुफ्याक्चरिङ र सेलिङको हजुरले लिस्ट स्क्वायरबाट निकाल्नुहुन्छ हैन हजुर लिस्ट स्क्वायरबाट नि आउँछ नि भेरिएबल कस्ट आउँदैन आउँछ हो त्यो भेरिएबल कस्ट प्लस डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको भेरिएबल कस्ट जोडेपछि टोटल भेरिएबल कस्ट आएन आयो एडमिनिस्ट्रेटिभ फिक्स भयो फिक्सतिर गयो टोटल फिक्स कस्ट कसरी निकाल्ने भन्दा
त्यो सेम भेरिएबलको फिक्स कस्ट हेर्ने अनि एडमिनिस्ट्रेटिभको जोडेपछि टोटल फिक्स कस्ट पनि आयो। पहिला स्प्रेडसिट कम्प्लिट गर्नु पर्यो, बल्ल त्यताबाट जान सकियो क्या है। हजुर। इक्वेसन हेर्दा लामो हो, गर्न सानै हो, केही समस्या छैन। अब यो छुट्याउने कुरा स्प्रेडसिटबाट सेग्रिगेसन अफ सेम भेरिएबल ओभरहेड इन्टु फिक्स एन्ड भेरिएबल कम्पोनेन्ट युजिङ लिस्ट स्क्वायर मेथड भन्यो है। अब यसले छुट्टाफुट्टै गर्दैछ, छुट्टाफुट्टै गरे उयो हिसाब गर्न चाहिँ लामो हुन्छ भन्ने मात्रै हो क्या। बुझ्नुभयो? पहिले म्यानुफ्याक्चरिङको गर्ने अनि सेलिङको नि गर्ने। बुझ्नुभयो? म्यानुफ्याक्चरिङको गर्दाखेरि म्यानुफ्याक्चरिङबाट फिक्स सेलिङ आयो होइन, फेरि सेलिङको नि गर्ने, लामो हुन्छ यसरी गर्दाखेरि। बुझ्नुभयो? म्यानुफ्याक्चरिङ पनि छुट्टै गर्ने, सेलिङ पनि छुट्टै गर्ने, एकै ठाउँमा गरे नि हुन्छ, केही फरक पर्दैन। अनि अब यसपछि टोटल निकाल्न सकिएन, क्यालकुलेसन अफ भेरिएबल कस्ट, मेटेरियलमा कति, लेबरमा कति, म्यानुफ्याक्चरिङमा कति, एडमिनिस्ट्रेटिभमा छैन, सेलिङमा कति भन्न सकियो नि त? सकिएन। जम्मैको भेरिएबल कस्ट आएपछि भेरिएबल कस्ट जोडिदिए भयो, फिक्स कस्ट जोडे भयो होइन। सकिन्छ होइन? सकिएला नसकिएला? सकिएला सर। अब रिग्रेसन लाइन बनाउँदाखेरि y बराबर a प्लस bx होइन हाम्रो फर्मुला? सर त्यही हो। भेरिएबल कस्ट कति आयो? 75 आयो होइन? भेरिएबल कस्ट कति आयो? 75। अनि फिक्स कस्ट कति आयो टोटलमा? कति आयो फिक्स कस्ट टोटलमा? 50,000 हो। y बराबर a प्लस bx गर्दाखेरि y इक्वल्स टु a को ठाउँमा 1950 प्लस b को ठाउँमा 75, x को ठाउँमा 100 राख्नु पर्यो होइन? हजुर। अब हामीलाई यसले कतिको एस्टिमेट गर भने हो? 75,000 कार्टुनको गर भनेर छ भनेपछि x को ठाउँमा कति राख्नु पर्यो अब? 75,000 राख्नु पर्यो। 75,000 राख्नु पर्यो। यो सेपरेसन गरेपछि त जे निकाला भने पनि सकिन्छ के समस्या। अब यहाँ अरु के रे स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट, स्ट्यान्डर्ड एरर अफ के रे टी टेस्ट, जेड टेस्ट, केही अरु टेस्टहरु क्यालकुलेसन गर्न भने हैन हामीलाई खाली एस्टिमेट गरेर मात्रै भनेको। अब यसले नाफा निकाला भने पहिलाको सेलिङ प्राइसमा कति रुपैयाँले बढ्छ भने अरे कति पर्सेन्टले बढाउ भने 5%। 220 रुपैयाँमा 5% बढाउँदा कति भयो? 5% थपिन्छ 11 हुन्छ भनेपछि 231 हुने भयो। यसले हामीलाई के हो सोधेको 5 नम्बरमा? नाफा कति हुन्छ भनेर सोधे हैन? हो। नाफा भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हो। हो कि हैन? यसो समस्या छ अरु केही? छुट्याउनु मात्रै भयो के? छुट्याउन सक्नु भने हजुरले अरु त क्यालकुलेसन गर्न त नआउने कुरा भन्न छुट्याउन सक्नु। सकिन्छ? सकिन्छ सर। अर्को के छ हेरौँ? हुन्छ। यो पनि त्यस्तै हो। एकचोटि हेरौँ के सोध्दो रहेछ यसले। केस नम्बर 2 हेर्नु त।
केस नम्बर 2 ले के भने है भन्दा यो ब्रान्च म्यानेजर अफ एमएस रबिना श्रेष्ठ वान्टेड टु एस्टिमेट द फिक्स एन्ड भेरिएबल कम्पोनेन्ट एसोसिएटेड विथ फाइनान्सेस फ्रन्ट डेस्क सर्भिसेस सो द्याट सी वुड forecast realistic budgetary expenses भन्छ. Also she wanted to develop income statement under marginal format for internal purpose so that she could make cost volume profit analysis. So she required Shruti, one of her subordinate who recently completed her MBA, to submit the necessary statistical data that shows the relationship of two identified activity with overhead cost हुन्छ. अब यहाँ केही ओभरहेड कस्टहरु छन्, उले चाहिँ त्यो फाइनान्सको फ्रन्ट डेस्क सर्भिसको खर्चका आधारमा केही एस्टिमेसन गर्न चाहन्छ, बजेटरी एक्सपेन्सेसहरु दिएको छ. अब the table given below reflects the front desk services cost in Itahari branch of Manjushri Finance Limited for the last 5 months of 2017 हुन्छ. यहाँ 5 महिनाको 17 सालको यो मञ्जुश्री फाइनान्स कम्पनीको फन्ड डेस्कको कस्ट दिएको रहेछ. अगस्तको, सेप्टेम्बरको, अक्टोबरको, नोभेम्बरको, डिसेम्बरको दिएको छ है. टेलर आर दिएको रहेछ. टेलर आर भनेको घण्टा कति घण्टा काम गरे भन्ने भयो. 90, 150, 60, 30, 180. नम्बर अफ कस्टमर सर्भ भनेर दिएको छ. त्यहाँ कतिजना नम्बर अफ कस्टमर छन्? 882, 1250, 550, 1290, 1605 भनेर दिएको छ. फ्रन्ट डेस्क सर्भिस कस्ट भनेर वाइ दिएको छ. अब त्यहाँ 1500, 19500, 9000, 9000, 27000 भनेर कस्ट दिएको छ. अनि श्रुति प्रोभाइड द फलोइङ स्ट्याटिस्टिकल डाटा भनेको छ. अब त्यहाँ हेरौँ त टेलर आर कति रहेछ. रिस्क्वायर्ड गरेको टेलर आरको टोटल कति छ? 0.9378 अरे. नम्बर अफ कस्टमर सर्भको कति छ? 0.7173 छ है. अनि आर स्क्वायर्ड. अब यहाँ यसले हामीलाई सोधेको के हो भन्ने कुरा हेर्नु पर्यो. हामीले कुनलाई कस्ट मान्ने, के अरे कुनलाई एक्स भेरिएबल मान्ने, कुनलाई चाहिँ वाइ मान्ने त वाइ त दिएकै छ. यहाँ x1 र x2 भनेर दुईवटा कम्पोनेन्ट छन्. एउटा यो फ्रन्ट डेस्क सर्भिस कस्ट टेलर आरमा पनि डिपेन्ड गर्छ. अर्को चाहिँ नम्बर अफ कस्टमर सर्भमा पनि डिपेन्ड गर्छ. अब हामीलाई कुनलाई बेस मानेर यसले क्यालकुलेसन गर भन्छ, त्यो हुनाले हामी त्यसैको आधारमा हाम्रो यसो क्यालकुलेसन गर्छौँ. रिक्वायर्डले के भनेको छ भन्दाखेरि व्हिच मेजर अफ एक्टिभिटी टेलर आर अर नम्बर अफ कस्टमर सर्भ सुड बी युज एज द एक्टिभिटी बेस फर एक्सप्लेनिङ फ्रन्ट डेस्क सर्भिस कस्ट. एक्सप्लेन किन हो भन्दा भन्छ. दुईले के भन्छ? युज द एक्टिभिटी बेस युज सजेस्ट इन रिक्वायरमेन्ट आई एन्ड सेग्रिगेट द कस्ट युजिङ लिस्ट स्क्वायर रिग्रेसन मेथडबाट सेग्रिगेट गर भन्छ है. अनि 3ले के भन्छ? डेभलप द रिग्रेसन लाइन अफ द कस्टमर सर्भिस कस्ट एन्ड फोरकास्ट द कस्टमर सर्भिस कस्ट फर 200 टेलर आरको आधारमा गर भन्छ. भनेपछि हामीलाई 3वटा कुरा सोध्यो. एउटा के सोध्यो? टेलर आर कुनबाट बाँड्ने कि नम्बर अफ कस्टमरबाट बाँड्ने, कुन ठिक हुन्छ है. व्हिच मेजर अफ एक्टिभिटी टेलर आर और नम्बर अफ कस्टमर सर्भ should be used as the activity base for explaining front desk service cost. फ्रन्ट डेस्क सर्भिस कस्टको चाहिँ आधारमा फ्रन्ट डेस्क सर्भिस कस्टलाई के आधारमा बाँड्न उपयुक्त हुन्छ भनेर एउटा क्वेसन सोध्यो. दोस्रो नम्बरमा के हुन्छ? युज द एक्टिभिटी बेस युज सजेस्टेड इन रिक्वायरमेन्ट आईका आधारमा हामीले सजेस्ट गरेको आधारमा सेग्रिगेसन गर भन्यो. तेस्रो चाहिँ टेलर आर 200 टेलर आरलाई कति खर्च लाग्छ भनेर सोध्छ. यी 3वटा कुरा सोध्यो. हामीसँग यहाँ बेस के छन् त भन्दाखेरि दुईवटा छन् के. एउटा टेलर आर छ कस्टको बेस, एउटा नम्बर अफ कस्टमर छ. अब कुन बेस ठिक होला भनेर हामीले बुझ्नु पर्यो. कुन बेस ठिक होला जस्तो लाग्छ हजुरलाई? कुनै एउटा फाइनान्स कम्पनीको एउटा ब्याङ्कको नम्बर अफ कस्टमरको आधारमा सर्भिस दिन ठिक छ कि नम्बर अफ टेलर आरको आधारमा सर्भिस दिन ठिक छ? कुन ठिक होला? कुन ठिक होला? टेलर आर ठीक हो कि? टेलर आर ठीक होला. एउटा लजिक सहित भन्नुपर्छ है हामीले. त्यसको रिस्क्वायर गर्दाखेरि हाई भ्यालु छ नि सर. अब हजुरको चाहिँ यहाँ आर स्क्वायर भने के हो? आर स्क्वायर भने के?
Coefficient of determination. आर स्क्वायर भनेको कोएफिसिएन्ट अफ Coefficient of डिटर्मिनेसन हाई छ कि determination. टेलर आरको साथ, त्यही भएर टेलर आरबाट ठिक हुन्छ कि। जस्तै अब कोएफिसिएन्ट अफ डिटर्मिनेसनको मिनिङ के फेरि? कोएफिसिएन्ट अफ डिटर्मिनेसनको मिनिङ के? भन्नु त, कोएफिसिएन्ट अफ डिटर्मिनेसनको मिनिङ के हो? के हो कोएफिसिएन्ट अफ डिटर्मिनेसनको मिनिङ? कोएफिसिएन्टले चाहिँ दुईवटा भेरिएबलको रिलेसनसिपलाई एक्सप्लेन गर्छ अनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको चाहिँ अब एउटा भेरिएबललाई अर्को भेरिएबलले कति इफेक्ट गर्यो कति पर्सेन्टले अनि अनि रिमेनिङ चाहिँ अरू फ्याक्टरले कति गर्यो भन्ने चाहिँ। जस्तै अब यो क्वेसनमा के हुन्छ भने यो फन्डेड सर्भिस कस्ट जुन दिइराखेको छ वाई, यो वाई को मुभमेन्टमा वाईलाई इम्प्याक्ट पार्ने फ्याक्टर x1 बढी हो कि x2 बढी हो भनेर हेर्ने हो हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसनबाट। यो आर स्क्वायरले के भनेको छ भन्दा पहिलो x1 को आर स्क्वायर 0.9378 अथवा 93% आयो। दोस्रो x2 भनेको नम्बर अफ कस्टमरको कोएफिसिएन्ट अफ डिटर्मिनेसन 71% आयो। अब यसले हामीले के बुझ्न सकियो भन्दा द फ्रन्ट एक्स सर्भिस कस्ट y is explained by x1 93% but x2 is 71%। भनेपछि हामीले के बुझ्नु पर्यो भने y को खर्चको रिलेसनशिप x2 भन्दा x1 मा बढी रहेछ। x1 को कोएफिसिएन्ट अफ डिटर्मिनेसन 0.93 भनेको 93%, x2 को कोएफिसिएन्ट अफ डिटर्मिनेसन 71% भनेपछि y खर्च बढ्ने र घट्नेमा मुख्य असर पार्ने फ्याक्टर भनेको टेलर आवर रहेछ। त्यो भएको हुनाले यो क्वेसनमा हामीले यो फन्ड एक्स सर्भिस कस्ट लाई के गर्नुपर्छ? हामीलाई क्वेसनले चाहिँ व्हिच मेजर अफ एक्टिभिटी हुन्छ नि, द टेलर आवर इज सुइटेबल मेजर अफ एक्टिभिटी फर फ्रन्ट एक्स सर्भिस कस्ट बिकज आर स्क्वायर अफ टेलर आवर इज 93% विथ कम्पेयर टु अथवा कोएफिसिएन्ट अफ डिटर्मिनेसन अफ नम्बर अफ कस्टमर। सो टेलर आवर बी द बेस्ट एक्टिभिटी फर एक्सप्लेनिङ फन्ड एक्स सर्भिस कस्ट भनेर भन्नु पर्यो है। किन टेलर आवर बढी एक्सप्लेनिङ भयो अथवा एक्सप्लेनिङ फ्याक्टर भयो भन्दाखेरि यो फन्ड एक्स सर्भिस कस्टलाई इम्प्याक्ट पर्ने मेजर फ्याक्टर भनेको टेलर आवर रहेछ। यहाँ माथिको आर स्क्वायर तलको आर स्क्वायरले हामीलाई त्यो बतायो। त्यो रिजल्टबाट अब यो रिजल्ट हुँदैन त भने त हामीलाई के थाहा हुन्थ्यो र अब टेलर आवर हो कि कुन नम्बर अफ कस्टमर हुनुहुन्छ त्यो। अब हामीलाई यो आर स्क्वायरको फिगर ल्याउन हामीलाई भन्यो यसको सम्बन्ध यति रहेछ भनेर हामीले थाहा पाइयो। नभए हामीले यत्तिकै भएर चाहिँ यो आर स्क्वायरको भ्यालु दिँदैन थियो भने अब होइन x1 हो होइन x2 हो भन्दा जुन भने पनि हो भन्न पर्ने अवस्था हुन्थ्यो। यही भनेर आधार केही हुँदैन थियो। त्यो भएको हुनाले पहिला हामीले बुझ्नु पर्यो के त भन्दाखेरि यो आर स्क्वायरको रिजल्टले यो पर्सेन्ट जसको बढी छ त्यसले बढी एक्सप्लेनिङ गर्छ यो कस्ट बढ्न र घट्नमा भन्ने कुरा बुझेर यहाँ टेलर आवर चाहिँ बढी सुइटेबल एक्सप्लेनिङ फर गिभन फ्रन्ट एक्स सर्भिस कस्ट। we have to analyze the coefficient of determination r square before deciding which one is suitable basis। हामीले कुन चाहिँ हो भन्ने कुरा जान्न चिन्नको लागि आर स्क्वायरको भ्यालु कति छ भन्ने हेर्नु। जसको आर स्क्वायरको भ्यालु धेरै छ त्यही सुइटेबल फ्याक्टर हो भनेर भन्नु पर्यो। भनेपछि यहाँ सुइटेबल फ्याक्टर कुन भयो? कुन भयो सुइटेबल फ्याक्टर? कुन भयो भन्नु त? कुन भयो? कुन भयो? हेलो कुन भयो यहाँ एक्सप्लेनिङ फ्याक्टर?
हेलो को त हराउनु भयो हेलो हेलो को त हराउनु भयो हजुरहरू हेलो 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 हजुर सर को त हराउनु भयो कुन चाहिँ एक्सप्लेनिङ फ्याक्टर रहेछ भन्ने कुरा बुझ्नुभयो टेलर आवर सर टेलर आवर रहेछ होइन किन भन्ने नि थाहा भयो भयो सर अब त्यसमा समस्या भएन होइन होइन सर अब दुईले के भनौ युज द एक्टिभिटी बेस यु सजेस्टेड इन रिक्वायरमेन्ट आई को आधारमा एन्ड सेग्रिगेट द कस्ट युजिङ लिस्ट स्क्वायर मेथडबाट सेग्रिगेसन गर भन्यो होइन भनेपछि यहाँ हजुरले के गर्नुहुन्छ अरे लेट टेलर आर बी द एक्स भेरिएबल एन्ड फ्रन्ट डेस्क सर्भिस कस्ट बी द वाइ भेरिएबल भनेर गर्नु पर्यो कमनले नै मिल्छ मिल्छ कि मिल्दैन एउटा 0 मिल्छ सर एउटा 0 मिल्छ अब दुईटा 0 नि लिन मिल्छ मिल्न त तर पोइन्टमा आउँछ क्या है पोइन्टमा आएपछि अलि अप्ठ्यारो हुन्छ कि एउटा 0 लिएर गर्नुहुन्छ कि हेर्ने हो कमन लिएर गर्दै सजिलो हुन्छ कमन लिएर गर्दा सजिलो होला अनि भनेपछि अब 9 15 6 3 18 गरेर गरे पनि गर्नुहोस् नभए दुईटा 0 कमन लिएर पोइन्टमा राखेर गरे पनि हुन्छ यता फन्ड टेक्स सर्भिस कस्टको अब एउटा 0 लिँदाखेरि 1500 भयो 1950 भयो स्क्वायरिङ गर्दा अलि धेरै भ्यालु आउँछ भनेर मात्रै हो अरू समस्या भएन अब दुईले त्यही भन्नु होइन अब अनि तिनले के भन्नु डेभलप द रिग्रेसन लाइन फर द कस्टमर सर्भिस कस्ट एन्ड फोरकास्ट द कस्टमर सर्भिस कस्ट फर 200 टेलर आवर भन्नु होइन 200 टेलर आवरलाई कस्ट कति लाग्छ भन्छ हो सर भनेपछि अब हाम्रो वाइ बराबर ए प्लस बिएक्स आएपछि 200 टेलर आवरलाई हामीले गर्न समस्या हुन्छ हुन्न सर त्यही त गर्न सकिन्छ नि कन्सेप्ट बुझ्नु पर्यो कन्सेप्ट बुझेपछि यहाँ जटिल त्यस्तो अब लिस्ट स्क्वायरमा हामीले गर्नै नसकिने कम्प्लिकेटेड क्वेसन केही हुँदैन अब उही इन्टरप्रिटेसन गर्न सकिन्छ सकिन्न भन्ने मात्रै कुरा मेजर भयो यहाँ है इन्टरप्रिटेसन गर्न सकिन्छ सकिन्न भन्ने कुरा मात्रै मेजर भयो क्या डेटा हिसाब गर्न सक्नुहुन्छ सबैले त्यो हिसाबले भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो सकिन्छ सकिएला होइन 3 गुण त्यस्तै छ हेर्नुहोस् 3 गुण एकचोटि हेर्नु है भयो हो कि भएन भयो होइन हेरौँ 3 को हेलो हेरौँ सर हेर्नुहोस् तिमीले के भन्छ मिसेस सविता सापकोटा अ फ्रेश एमबिएस ग्रेजुएट इज अ प्रोडक्सन म्यानेजर सी इज सो कन्फ्युज अन चुजिङ द बेस्ट एक्टिभिटी एमङ प्रोडक्सन युनिट डाइरेक्ट लेबर आवर एन्ड डाइरेक्ट मेसिन आवर तिनवटा यहाँ एक्टिभिटी रहेछन् है एउटा के रहेछ बेस्ट एक्टिभिटी एमङ प्रोडक्सन युनिट हो कि डाइरेक्ट लेबर आवर हो कि डाइरेक्ट मेसिन आवर हो भन्ने कुरा उनले बुझ्नु पर्यो She wants your help to solve the problem of the segregation of manufacturing overhead into fixed and variable component using component to fix the selling price of our product. उसले चाहिँ यो म्यानुफ्याक्चरिङ कस्टलाई छुटाउनु पर्ने छ सेलिङ प्राइस निकाल्नको लागि कुन चाहिँ बेसिस मानेर गर्ने
को फ्याक्टर कुन हो भनेर गर्ने भन्ने कुरा कन्फ्युजन छ सी प्रेजेन्टेड द डिटेल अफ टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ कम्पनी एट 3 डिफरेन्ट एक्टिभिटी लेभल फर लास्ट 5 विक 5 हप्ताको चाहिँ तलको जानकारी दिएको छ पहिलो हप्ता दोस्रो तेस्रो चौथो पाँचौं हप्ता भनेर हैन म्यानुफ्याक्चरिङ कस्ट दिएको र 3 लाख 2 लाख 4 लाख 6 लाख 5 लाख प्रोडक्सन युनिट दिएको छ त्यसको रिलेभेन्ट फ्याक्टर अर्को डाइरेक्ट लेबर आवर दिएको छ अर्को डाइरेक्ट मेसिन आवर दिएको छ अब यो कुन कम्पनी हो भन्ने थाहा छ हजुरलाई यस्तो कम्पनी हो भन्ने थाहा छ छैन है यो सामान उत्पादन गर्ने कम्पनी हो भने थाहा हैन उत्पादन एकाइ थाहा छ त्यसको लागत थाहा छ अनि अब यो सविता सापकोटा प्रोडक्सन म्यानेजर हो भन्ने हामीलाई थाहा छ ल हेर्नुहोस् अब यहाँ तल दिएको छ अरु जानकारीहरु आविष्कारले दिएकै रहेछ द आउटपुट अफ अ स्प्रेडशीट रिग्रेसन रुटिन फर द 3 मोस्ट पोसिबल एक्टिभिटी आरएस फ्लोज हुन्छ अब त्यहाँ आविष्कार दिएको छ प्रोडक्सन युनिटको आविष्कार 99.99 0.999 भनेको 99.99 डाइरेक्ट लेबर आरको 85 अनि अर्को डाइरेक्ट मेसिन आरको चाहिँ 33.15 भयो अब हामीलाई क्वेशनले एकले के मागेको भन्दा व्हिच measure of activity production unit direct labor hour or direct machine hour should be used as the activity base for explaining manufacturing overhead cost explain भन्छ अब अहिलेको बेसिसमा अहिले यहाँ भन्न सक्नुहुन्न के नपर भन्नुस् त यसमा के नपर ल भन्नुस् कुन बेसिस ठिक हुने भयो डाइरेक्ट लेभल आवर कुन बेसिस ठिक हुने भयो क्वेशनमा किन डाइरेक्ट लेबर आवर हेलो किन डाइरेक्ट लेबर आवर ठिक हुन्छ भन्नुभयो आर स्क्वायर सबभन्दा बढी कस्ट डाइरेक्ट लेबर आवर डाइरेक्ट मसिन आवरको भन्दा आर स्क्वायर बढी छ नि त त्यो दुईटा कम्पेयर गर्नु भने प्रोडक्सन युनिट भएन नि त्यसरी क्वेशनले दिइहालेछ डाइरेक्ट लेबर आवर र डाइरेक्ट मसिन आवर मध्येमा चुज गर्नु भनेछ हो त्यो कुरा बुझ्नु पर्यो पहिला क्वेशनले हामीलाई के सोधेको भन्ने कुरा हेर्नु पर्यो नि अब हामीलाई त प्रोडक्सन युनिट भनेर सोधिन्छ के सोधे छैन हेर्नु सोधे छैन व्हिच मेजर अफ एक्टिभिटी सोधे त प्रोडक्सन युनिट डाइरेक्ट लेबर आवर और डाइरेक्ट मेसिन आवर शुड बी युज्ड भनेर प्रोडक्सन युनिटलाई जोडिएको छ कि छैन सोधे रहेछ हो भनेपछि हामीले कुन हेर्न पर्यो प्रोडक्सन युनिट जस्तै तीनटा मध्ये दुईटा त्यो हजुरले भने अनुसार दिन पनि सक्छ कहिलेकाहीँ मान्छेलाई झुकाउनलाई दुईटा मध्ये कुन हो भनेर दिन पनि सक्छ अब हामीलाई तीनटै सोध्या हुनाले हामीले जसको आर स्क्वायर बढी छ त्यही रिलेभेन्ट हुन्छ भनेर भनिदिन सकिन्छ हैन व्हिच मेजर अफ एक्टिभिटी प्रोडक्सन युनिट हो कि डाइरेक्ट लेबर आवर हो कि डाइरेक्ट मेसिन आवर हो शुड बी युज्ड एज द एक्टिभिटी बेस फर एक्सप्लेनिङ म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भनेको छ हैन त्यो भएको हुनाले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो म्यानुफ्याक्चरिङ कस्टलाई एक्सप्लेनिङ गर्ने फ्याक्टर भनेको चाहिँ कुन बढी राम्रो हुन्छ प्रोडक्सन युनिट हुन सक्ने भयो यहाँ किन आर स्क्वायर अफ प्रोडक्सन युनिट इज ग्रेटर देन अदर टु फ्याक्टर डाइरेक्ट लेबर आवर एन्ड डाइरेक्ट मेसिन आवर सो प्रोडक्सन युनिट बी द बेस्ट एक्सप्लेनिङ फ्याक्टर फर सेग्रिगेटिङ म्यानुफ्याक्चरिङ कस्ट म्यानुफ्याक्चरिङ कस्ट सेग्रिगेसन गर्ने बेस्ट फ्याक्टर भनेको कुन हुन सक्ने भयो अरे प्रोडक्सन युनिट हुन सक्ने भयो त्यसको आर स्क्वायर बढी छ त्यसमा समस्या भएन हैन सकिन्छ हैन सकिन्न सकिन्छ सर अब अर्को यसले सोधे के हो use the activity base that you suggested in requirement I and determine the fixed cost per period and variable cost per unit of activity use least square regression method बाट गर भन्छ अब यहाँ लिस्ट स्क्वायर लाउनु त के समस्या भयो र लेट x बी द प्रोडक्सन युनिट एन्ड y बी द म्यानुफ्याक्चरिङ कस्ट भन्ने अब कमन लिने कति कति कमन लिन मिल्छ 4 वटा शून्य लिन मिल्दो रहेछ हैन 4 वटा मिल्छ हैन मिल्दै मिल्दैन 4 वटा शून्य कमन लिन मिल्छ मिल्छ कि मिल्दैन मिल्छ
मिल्छ हैन 4 वटा शून्य कमन लिएर स्प्रेडसिट बनाउनुस् ल अर्कोले के भन्नु भन्दा सेलिङ प्राइस अफ कम्पनी 1500 अरे भेराल सेलिङ ओभरहेड 1 रुपैयाँ छ अरे व्हाट शुड यु भोल्युम अफ कम्पनी ब्रेक इभन अरे ब्रेक इभन पोइन्ट को फर्मुला के हो थाहा छ नि ब्रेक इभन पोइन्ट को फर्मुला के हो नि हेलो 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 ब्रेक इभन पोइन्ट को फर्मुला आउँछ कसैलाई फिक्स कस्ट अपन सेल्स कस्ट माइनस सेल्स प्राइस पर युनिट माइनस भेरिएबल पर युनिट हो फिक्स कस्ट कहाँ निकाल्नुहुन्छ फिक्स कस्ट कहाँबाट निकाल्नुहुन्छ फिक्स कस्ट चाहिँ के रे कहाँबाट निकाल्नु फिक्स कस्ट हामीले निकाले तिमी सर फिक्स कस्ट कहाँ निकालौँ कहाँ निकालिए फिक्स फिक्स कस्ट कहाँबाट निकालियो विशेष गरेर स्प्रेडसिटबाट फिक्स कस्ट आएन वाइ बराबर ए प्लस बीएस गर्ने बेला हजुर आयो भेरिएबल कस्ट कहाँबाट निकालियो भेरिएबल कस्ट भेरिएबल कस्ट पनि तीनबाट निकालियो बी को भ्यालु निकाल्नु न त्यहाँ स्प्रेडसिटमा फर्मुला लगाएर निकाल्नु बी को भ्यालु निकालियो यहाँ यो 1 रुपैयाँ जोड्ने त्यसमा किन जोड्ने किन जोड्ने यो अहिले निकालेको म्यानुफ्याक्चरिङ कस्टको मात्रै भेरिएबल हो हैन यो के को भेरिएबल हो 1 रुपैयाँ यो के को भेरिएबल हो यो सेलिङ को हैन भनेपछि जल्न पर्यो अहिले म्यानुफ्याक्चरिङको स्प्रेडसिटबाट आयो यो सेलिङको गर्दा टोटल भेरिएबल कस्ट आयो सेलिङ प्राइस थाहा भयो भेरिएबल कस्ट थाहा भयो फिक्स कस्ट थाहा भयो भनेपछि ब्रेक इभन पोइन्ट आएन आयो कि आएन आयो आयो सर अब समस्या भएन नि यो बीपी युनिट निकाल्नलाई हेर्नुहोस् त यही गरे भेरिएबल कस्ट पर युनिट पहिला 6 रुपैयाँ 98 पैसा निकाल्यो अहिले 1 रुपैयाँ जोडेर 7.98 भयो सेलिङ 15 छँदैछ फिक्स कस्ट पनि निकालेकै छ 1,65,680 है अब यी जम्मै एउटै खालका छन् है क्वेसन अब एकचोटि यो केस नम्बर 4 को यो मिसिङ फिगर छ यसमा यहाँ दुईवटा आउटपुट युनिटलाई चाहिँ व्हाट लगाएर दिएको छ है त्यसको लागि तल डाटा दिएको छ फेरि हो यसलाई एकचोटि ट्राई गर्नु त अनि बल्ल मैले भन्छु सायद यही होला लास्ट अरु क्वेसन छ रे यसको यही हो कि यतिर त ल है त क्वेसन नम्बर 4 को देख्नुभयो नि यहाँ कुन फिगर छैन अरे आउटपुटमा जनवरीको छ फेब्रुअरीको छैन मार्चको छ कहिलेको छैन अप्रिलको छैन मिक्स कस्टमा कुन छैन फेरि जनवरी फेब्रुअरीको छ मार्चको छैन हो अब यो मिसिङ फेरि कन्सिन निकाल्ने एकचोटि ट्राई गर्नु पर्यो त्यसको लागि तल लजिक दिएको छ क्या हामीलाई यहाँ तल डेटा छ नि डेटा हेर्नु त जस्तै मिन अफ आउटपुट इन युनिट 250 दिएको छ मिन अफ मिक्स ओभरहेड 9500 दिएको छ भनेपछि त त्यहाँ त केही लजिक त दिएको छ निकाल्ने सकिएला नि त्यति गरेपछि त सकिन्छ र एकचोटि ट्राई गर्नु भोलि नमिलेको हेरौँला अनि त्यसपछि अगाडि बढौँला है त हुन्छ आजलाई 30 मिनेट गरौँ है हुन्छ थ्यांक यू सर थ्यांक यू